यार छो किन की प्रभु कहो कृष्ण छोई मजबूत बनाइए येसु ले करिनी प्रेम उत्कार प्रेम संसार का लाई प्रेम गणा जनाइए को त्यसैले पूर्णता प्राप्त नगरन जेल काम गरी नै रहने प्राण गरे कचो कृष्ण मलाई जीवन दादी साहित्यिक यात्रामा बढ्न ठम्याइए को म तयार छु किनकि प्रभुको हो कृष्णले छोई मजबूत बनाइए कृष्णीय अभिवादन जैन चिंतता नमस्कार सुनेर अचम्म लाग्न सक्ला के गर्नु संसार कवितहरू कामहरूले र गृहस्थ जीवन चलाउनलाई समयको तालमेल मिलाउँदै गर्नु परेको हुन्छ त्यसै भएर पनि कुनै कार्यक्रम सुचारु रूपमा चलाइरहन नसक्ने भएकाले कतिपय कार्यक्रमहरू विविध कारणले पनि रोकिन जाँदा रहेछ साँच्चै केही वर्ष पहिला फुर्सदको बसाई सिओनको आवाज मासिक कार्यक्रम पुष्प खेदमा जस्ता कार्यक्रम युट्युब मार्फत बस्दै गर्दथे तर कारणवश कार्यक्रमलाई निरन्तरता दिन नसकिरहेकोमा खेद प्रकट गर्दै अब भने खिस्टीय समसामयिक विषयहरूलाई र ती जस्तै खालका प्रस्तुतिहरू पुष्प मण्डली काइलो युट्युब च्यानलबाट ल्याउने प्रयासमा छु भन्ने कुराको जानकारी गराउँदै यो पनि भन्न चाहन्छु कि कुनै पनि व्यक्तिले कुनै पनि विधामा ख्रिस्टमा रहेर कसैलाई आक्षेप नपोक्ने सामग्री तयार पार्नुभयो र मलाई पठाइदिनुभयो भने त्यसलाई अन्तर्राष्ट्रिय इसाई साहित्य संसारमा पोस्ट गरिनेछ र साथै यदि कसैले वाचन गर्नका निम्ति लेखेर दिनुहुन्छ भने इच्छा विचार र भावनालाई कदर गर्दै आवश्यकताअनुसार तपाईँको लेख रचनालाई सम्पादन पनि गरिनेछ र यदि कुनै आफ्ना मनका कुरा तपाईँ आवाजमा अड्डद्वारा पोखाउन चाहनुहुन्छ भने वाचन गर्न अरूहरूमा पुर्याउने कामको निम्ति कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु अब आउँ विषयमा विगतलाई पन्साउँदै वर्तमानमा आउँदै गर्दा कहुत्ता जागी उठ्यो चुप बस्न मनले दिएन अमेरिकाको रहनसहनमा कहिलेकाहीँको फुर्सदको बसाइमा अब के गर्न बोलाउँदै जाँदा एउटा कथा मनमा जागी उठ्यो लेख्न सुरु गरेँ बिट मारेर टुङ्ग्याउने म आफैलाई थाहा थिएन कहाँ पुगेर टुङ्गिने तर साँच्चै एउटा कथा सिद्धियो प्रस्तुत गरी हलौँ जस्तो लाग्यो र यसै अन्तर्गत आज तपाईँहरूमा म केही कृष्ण मण्डली काइलो भाइ यसरी छोएपछि आफ्नो मनको दहबाट छचल्किएका शब्दहरू समेटेर लेखिएको एउटा उपहार स्वरूप यो कथालाई कृष्ण मण्डली काइलो युट्युब च्यानल मार्फत यहाँहरूमा राखिरहेको छु कार्यक्रममा यहाँलाई स्वागत गर्दै तपाईँका केही सल्लाह सुझाव टिप्पणी भए अवश्य लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिएर यस योजनालाई पुरा गर्नका निम्ति यहाँहरूले साथ समर्थन र परमेश्वरप्रति प्रार्थना अनि हौसला दिइरहनुहुनेछ भन्ने आशा राख्दै उठौँ साहित्यिक भावना र मन बनाऊ जागौँ प्रसन्न हृदयले जीवन चलाऊ कसैको व्यर्थ नहोस् फुर्सद बसाई निकालौँ हृदयका विचारहरू नगुम्साउँ भन्दै आजको प्रस्तुतितर्फ लाग्न चाहन्छु र आजको प्रस्तुति रहेको छ म आफैले तयार पारेको एउटा कथा दुःखको साथी कसैको उपस्थिति कथा यसरी सुरु भएको छ धाम झुल्किँदाको धरतीमा पर्ने प्रथम किरणको स्पर्श डाँडा गाउँको बरगटे भने सा गाउँबाट तन्कदै तन्कदै बल्ब अस्ताउन लागेको चिसो किरणले कर्णबहादुरको घर आँगनीलाई स्पर्श गर्दथ्यो उसको घर खोला छेउको पाखाको कोइनाटोमा दिनभरि घाम छेलिने साथै चिसो ठाउँमा पर्दथ्यो कमाइ खाने बारी कम्ती भएकाले अभावको जीवन धान्नु पर्दथ्यो
त्यसैले भएर पनि उसका बाबु सधैँ टाढा गाउँतिर गएर अर्कालाई काम सघाएको ज्यालाबाट दुःखले घर खर्च चलाउने गर्दथे। कर्णबहादुरकी आमाले उसलाई एक दिन बाबुको काखमा सुताएर आफू पनि सुतेर हिँडाएकी थिइन्। उज्यालो भयो तर आमाका आँखा खोलिएन। गाउँलेले मिलेर आमाको मृत शरीर उठाइ लगिँदा कर्णबहादुरले गाउँलेलाई सोधेको थियो, मेरी आमालाई कता लाँदैनुहुन्छ? यहाँ भएका कोही पनि बोलेनन्। उसले उत्तर पाएन। लास उठाएर लगिँदा ऊ पनि साथमा भएको थियो। आमाको मृत शरीर उठाइ चितामा राखी जलाउने समय भएपछि थाहा लाग्यो कर्णबहादुरलाई आमाबाट अलगिएको परिस्थिति। तर पनि भक्कानिएको मन, छचल्किएका र थरथराइरहेको मुटु, हृदय हात र भलि र आँसुका साथ आफ्नी आमाको लासमा आगो सल्कायो। देख्दा देख्दै आमाको शरीर धुवा पनेर आकाशतर्फ मडारिँदै उडान भरिरहेको थियो र खरानी हुँदै सकिँदै सकिँदै भएको दृश्यमा पलाउँदा पलाउँदै घर फर्कने समय बन्दछ सदाको निम्ति आमाबाट बियोग दिएर। जब कर्णबहादुर 18 वर्षमा टेक्दै गर्दा बाबुलाई पनि दशाले टिपी लगिदिएको थियो। मर्महातको जीवन, अभावको टुप्रो जीवन, साथमा त्यति बहिनीलाई छाडेर बाबु आमा जानु भनेको उसको निम्ति ठुलो वज्रपात नै भएको थियो। त्यस घडी कर्णबहादुर अति धेरै रोएको कुरा छरछिमेकले पनि भन्ने गर्दथे। बिस्तारै मनलाई स्थिर गराएर बस्ने चाहना बनाए तापनि बाबु र आमाका इच्छाहरू र आज्ञाहरू बिर्सन सक्दैन। प्राण जानु अघि उसलाई छेउमा बोलाएर बाबुले भनेका थिए, बाबु गर्ने यो तेरी बहिनीलाई राम्रो हेरचाह गर्नु, उमेर पुगेपछि असल केटी खोजेर विवाह गरिदिनु है ल नानी, अनि त पनि भनेर अरू तिन भन्न खोज्दै बाबुको बोली त हुन्छ र सधैँको निम्ति सुतिदिन्छन्। बाबु साँच्चै अस्ता दुई सन्तानलाई टुक्रा पारेर उसलाई यो दोस्रो महादुःखको घडी आएको थियो। बाबुको लास सेतो कपडाले ढाकेर आँगनमा पल्टाइएको बेलामा खोइ खोइ गाउँलेहरू एक अर्कासँग काना खुसी गर्दै, हेर हेर यिनीहरूले छोरी जन्मने बित्तिकै आमालाई सुताइहाल्यो, अहिले आएर बेला नै नपुगेका बाबुलाई पनि यिनीहरूले सुताए, यी छोरा छोरी नै अलग छिन रहेछन्, दुःख त पाएका छन् तर पनि ठिक परे। यसो भन्ने गरेको कर्णबहादुरको काममा प्रस्तै पर्दा झन् धेरै मन भक्कानिएको थियो, अनुमान गर्न गाह्रो थियो। त्यस बेला कर्णबहादुरलाई यस्तो लाग्छ कि काठको तन्नाले चारैतिरबाट ढाकेको छ, मुकुस हुने गरी आफू तन्नाभित्र घुम्सेको अनि अन्धकारमा रहेको अनुभूति भएको हुन्छ। उसको जीवनमा त्यस भने मान्छेले मान्छेको मर्म नबुझ्दा यी टुरा दाजु बहिनीले कसैबाट माया ममता वा प्रेम पाउन सकेका हुँदैन। जीवन आँसु पिएर अर्ध नग्न र अर्ध पेटका साथ आफू आफूलाई बचाएका थिए। एक दिन खोला पारीका मानिसहरूले एकजना मान्छेलाई तत्था नाम भन्दै र लट्ठी मुरीले हान्दै र ढुङ्गाले पनि हान्दै त्यो मान्छेलाई गाउँबाट घचेट्दै घचेट्दै लखेटेर तल झारी नदी पार गराएर त्यो मान्छेले आफ्नो गाउँ फर्केका थिए। त्यस दिन सोही बखत कर्णबहादुर खोला किनारमा दाउरा पकाउँदै गर्दा रोदन सुन्छ, चित्कार सुन्छ, फैला फैला सुन्छ र मन्टो उठाएर पारी भइरहेको दृश्यलाई हेर्छ। निहाल्दा एउटा मान्छेलाई धेरै मान्छे मिलेर लछार पछार पार्दै लखेट्दै गरेको अनि हेर्दा हेर्दै नदी पार गराएको दृश्य पछिबाट हेर्न सिवाय कुनै प्रतिकार गर्न या भन्न सक्दै सक्दैन लाचार बन्छ कर्णबहादुर। तत्क्षण जब ती मानिसहरू फर्केर गइसकेपछि ऊ छेउमा गई त्यसलाई राम्ररी हेर्दा उसका आँखामा आँसु अडिन सक्दैन। त्यसै भएर प्रेम झाँकी उठ्छ र आँसु झर्छ र गालाबाट तप तप
चिहिन सुरु गर्छ अनि आँसु पुस्दै यस व्यक्तिलाई सम्हाल्न सुरु गर्छ। शरीरभरि चुट्टै छोड लगाएका वस्त्र च्यातिएका र आइया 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 भन्दै गरेको अवस्थामा पनि त्यस व्यक्तिका अनुहारमा भने किन किन कान्ति चम्किरहेको र ओठ हल्लाउँदै त्यही भन्न खोजिरहेको कर्णबहादुरले पाएको हुन्छ। त्यही भएर होला त्यो अपरिचित व्यक्तिप्रति माया जाग्छ। उसले हतार हतार मानेको बातमा पानी ल्याएर अलिकति शिरमा खन्याएर रहेको पानी पिउन दिन्छ र छेउमा बस्छ। बिस्तारै त्यस व्यक्तिका मुखबाट आवाज आउँछ, धन्य हुन् ती मानिस जसले मलाई पानी पिलाए निको तुल्याए। प्रभु तपाईँलाई धन्यवाद छ, यिनलाई अनुग्रह गर्नुहोस्। त्यस व्यक्तिका अनुहारमा कान्ति चम्किरहेको देख्दा नै कर्णबहादुर आश्चर्यमा परेको त थियो नै, झन् यस्तो अवस्थामा पनि आफूलाई धन्यवाद दिने तरिकाले झन् चकित नै परेको थियो कर्णबहादुर। कर्णबहादुरले त्यस व्यक्तिलाई उठाएर आफ्ना घरमा लान्छ। जे जस्तो घरमा जुटेको हुन्छ त्यस्तै खान र लाउन दिन्छ अनि घरेलु ओखती बनाएर त्यस व्यक्तिका चोहरूमा नदुख्ने तरिकाले सबैतिर लगाइदिन्छ। उसका शरीरमा भएका चोटहरू बिस्तारै बिस्तारै फाटो बस्दै बस्दै गयो र निको हुँदै गयो। जब त्यो व्यक्ति निको हुँदै गएपछि उनीहरूले धेरै सम्वाद कुराकानी चलेका हुन्छन्। यसै सिलसिलामा कर्णबहादुरले त्यस व्यक्तिबाट धेरै पटक ईसाई जीवन र विश्वकृष्ण बारेमा पनि धेरै कुरा सुन्दै आएको हुन्छ। तर मनमा कता कता कौतलता जागेपछि विश्वकृष्णबारे अझै सुन्ने चासो भएकाले बडो नम्रतापूर्वक प्रश्न गर्दछ कर्णबहादुरले। तपाईँ यत्रो पीडामा परेर पनि आफूलाई कुनै पीडा नपरे जस्तो गरी बोल्नुहुन्छ अनि फेरि तपाईँ नै मलाई सान्त्वनायुक्त वचनहरू र उपदेशात्मक वाक्यहरूले मलाई आकर्षित गराउनुहुन्छ, यो के को प्रभाव हो? तपाईँमा यत्रो सहनशीलता र प्रेम कहाँबाट आउँछन्? के म तपाईँबाट अरू विशेष कुराहरू जान्न सक्छु? यो उत्सुकताले भरिएका प्रश्नहरूले आफू अझै चङ्गाई भएको अनुभव गर्दै त्यो पीडित व्यक्ति झन् खुसी भएर हात उचालेर परमेश्वरलाई धन्यवाद दिँदै उसले भनेको हुन्छ, प्रभु तपाईँलाई धन्यवाद छ, यो व्यक्ति धनले गरिब भए तापनि मनको धेरै धनी छ, यो तपाईँको अनुग्रह हो। यति भनेर केही कुराकानी हुन्छ। लाचार देखिने गरिब घरमा कर्णबहादुरका गाउँका मानिसहरू बाबुबुदादेखि नै आउन जुटाउँदैनन् थिए, झन् आमा बितेपछि त अलिअलि आउने गरेकाहरू पनि हराएका थिए, कोही आउँदैनथ्यो। ऊ शून्यतामा बाँचेको भए तापनि साथमा एउटी बहिनी थिए, उसँग बोलिदिने थिए। तर आज आएर निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्र पर्छ भने झन् त्यो व्यक्ति आफू जलेर प्रकाश दिन आएको थियो। त्यसै भएर पनि सोधिएका प्रश्नका उत्तरहरू पाउँदै गर्दा अलङ्गो महसुस भएको थियो कर्णबहादुरलाई र साथै उसको बहिनी ज्योतिले पनि सबै कुरा सुनेकी थिइन्। छेउमा बसेर अलङ्गो महसुस भएको थियो उनलाई पनि। उसले त्यस व्यक्तिद्वारा सुनेका बाइबलका केही पङ्क्ति बद्ध वचनहरूले प्रभावित मात्र नभएर प्रभु येशूलाई ग्रहण गर्नको निम्ति उत्सुकता जनायो। यो देखेर त्यस व्यक्तिका मनमा यस्तो कुरा आयो, प्रभु तपाईँको महिमा हुनलाई पारीबाट लखेटिएर यस मानिसका सहारामा यस घरमा आइपुगे र यो मानिसमा छरिएको तपाईँको वचन मलिनो माटोमा छरिएको छ भन्ने म ठान्दछु। यसै मलिनो माटोबाट फलेको फलद्वारा प्रशस्त अरू माटोहरूमा पुग्न सकेको होस् र प्रभुको महिमा हुन सकेको होस्। यसरी परमेश्वरलाई घरिघरि आफ्ना निम्ति धन्यवादका शब्दहरू र स्तुति गरेको सुनेर र देखेर बाबु आमाबाट
टुकड़ा बनेगा सबै कुराको अभावले मन चिया चिया भएर टुक्रिएको हृदयलाई मलमपट्टि पुगेको अनुभव हुन्छ कर्णबहादुर र ज्योति बहिनीलाई। त्यसै भएर पनि त्यसै बखत त्यस व्यक्तिद्वारा पिता पुत्र पवित्र आत्माको नाम टेकेर गण गर्न तयार हुन्छन् र दाजु बहिनी दुवैले नै प्रभु येशु ख्रिस्टलाई ग्रहण गर्छन्। दाजु बहिनीले प्रभु येशु ख्रिस्टलाई त्यो व्यक्तिबाट ग्रहण गरेपछि त्यो नवागन्तुक व्यक्तिले बिदा लिएर जाने कुरालाई प्रकट गर्दा दाजु बहिनी दुवै धेरै रोएका हुन्छन्, किनकि न मिठो खान दिन सकेका थिए न केही दिएर पठाउन सक्ने अवस्था नै थियो। बाबु आमाको अनुपस्थितिमा बाँच्नु परेको अवस्था तत्क्षण ती व्यक्तिले बाइबल भित्रबाट सान्त्वनाका वचनहरूद्वारा दुवैलाई सम्झाए बुझाए अनि दुवैको अनुहारमा मुस्कान देखा परेपछि आपसमा अङ्कबाल गर्दै सुख सुख र घुक घुक रोदै कहिले काहीँ आउँदै गर्नुपर्छ है भन्दा भन्दै ती व्यक्ति बिदा लिएर जान्छन् त्यहाँबाट। त्यो व्यक्तिलाई बिदा गरी पठाएपछि दाजु बहिनी धेरै बेर रोए, किन रोए, के सोचेर रोए, के बुझेर रोए, प्रकटीकरण नभए तापनि उज्यालो हुन बाँकी भएको अन्धकारमा राख्दै बिहानीको उज्यालोसँगै अँध्यारोले टिक्न सक्दैन त्यसरी नै कर्णबहादुरको जीवनमा बिहानी आएको थियो। त्यो रातपछि बिहानीसँगै अन्धकारबाट ज्योति चम्किन्छ, येशुले छोएपछि भूतात्मा बोक्ने त्यसै गम्किन्छ, येशुले छोएपछि इसाई हृदयमा चम्कनु भएको छ ख्रिस्टीय ज्योति, न मुताले न चम्किन्छ न पम्किन्छ, येशुले छोएपछि अन्धकारबाट ज्योति चम्किन्छ येशुले छोएपछि। पाण्डहरू उल्टो घुम्दै गरेको जस्तो अवस्थामा अँध्यारोमा प्रकाश देखिएर हराए जस्तो भएकाले खोटै खोट र चोटै चोटको जिन्दगानीमा को आएको थियो र अब कता गएको हो, हराइरहने हो या भेटिने हो, मनमा अनेक कुराहरूसँग र मनका अभावमा उठेका भाव र आफ्नै मनसँग अलमलिँदै पुरात जिन्दगी जति जति समय बित्दै जान्छ त्यति त्यति उसको जीवनमा परिवर्तन आइरहेको हुन्छ। बाबुले सृजेको मायाले भरिएको त्यो थोरै जमिनको उब्जनीबाट खाना पुर्याएर बजारमा बेच्न पनि पुग्न थालेकोले दुईजनालाई खाना मात्र होइन पहिलाभन्दा राम्रै लगाउन पनि पुग्न थालेको हुन्छ। यसरी उनीहरूको उन्नति देखेर अरू गाउँलेको मनमा ईर्ष्या डाह बढ्न थालिसकेको हुन्छ, तर पनि उनीहरू परमेश्वरको अनुग्रहमा झन् झन् अघि बढ्दै जान्छ। साँच्चै भन्नु हो भने उनीहरूले नम्रतामा सहनशीलतामा र आनन्दमा जीवन सिकिरहेका हुन्छन्, किनभने उनीहरूले प्रत्येक कुरामा परमेश्वरलाई धन्यवाद दिएर बाइबलका वचन अनुसार परमेश्वरसँग खोजेर भेट्टाउन गजगत्याएर उघार्न र मागेर पाउन अनि अरूलाई दिन सिक्दै अघि बढिरहेका हुन्छ। कर्णबहादुर र ज्योति यी दाजु बहिनी दुर्गम क्षेत्रको गरिबको घरमा जन्म पाएका अभूत बालक, त्यसमा पनि सारा हित बाबु आमा विहीन जिन्दगानी खाउँ खाउँ र लाउँ लाउँ हुँदै गरेको उमेरको अवस्थामा सर्वाङ्ग चोटले पीडित व्यक्तिको आत्माद्वारा परमेश्वरको उपस्थितिले छोएर उसको जीवन पुरै परिवर्तन भएको हुन्छ। त्यो बाबुले सृजेको मायाले भरिएको अनि आफू जन्मेको माटो अति प्रेम बसेको भए तापनि मनले नमान्दा नमान्दै मनको सोचले परिवर्तन गराएपछि त्यो पाको धित्तोमा पर्ने भएकाले र घामको तातो किरण पनि नछिर्ने भएकाले सबै कुरा परमेश्वरको उपस्थितिको आँट विश्वास भरोसा र अनुग्रहमा राखी त्यस जमिनलाई बिक्री गरेर त्यही अलि तल
समतल मैदानमा केही समयलाई एउटा घर किराए लिएर बस्न सुरु गर्ने इच्छा राखेर बस्न सुरु गर्छन् दुवै दाजुभाइ। त्यस किराए घरलाई सुन्दरता दिँदै गर्दा जिन्दगीको सुरु र अन्त्य थाहा गर्न नसकिरहेको समय गतिले कति टाढा धकेली दिँदो रहेछ उनीहरूलाई नै थाहा थिएन। रहँदै बस्दै गर्दा त्यस घरको बाहिरी कोठालाई दुई चारवटा ताक बनाएर त्यस माथि नुन चिरा मसला सलाई लाइटर मिठाई भुके बिस्कुटहरू जस्ता कुराहरू राखेर घरको बाहिरी भागलाई दुवै मिलेर सानो पसलको रूप दिए र जानकारी गराउनका लागि बाहिर एउटा सानो बोर्ड लगाइदिए जसमा लेखिएको थियो इमान्युएल पसल। किन्न आउनेको प्रतीक्षा गर्न सुरु गर्दै गए। सुरुका दिनमा 10 रुपियाँसम्मको पनि बिक्री नहुँदा छक्क पर्ने नै कुरा थियो। तर उनीहरूले निराशालाई भन्दा पनि परमेश्वरसँगको प्रार्थनाको बलमा आशा विश्वास प्रेममा रही भरोसालाई तोडेनन्। दुवैजना पछि हटेनन् किनकि कर्णबहादुरलाई उत्साह दिन र साथ दिन बहिनी ज्योतिले पुरै प्रार्थना सहित भरोसा दिएकी थिइन्। प्रारम्भिक अवस्थामा 2-2.5 हप्तामा त कहिलेकाहीँ 3 हप्तामा एकचोटि ठुलो बजारबाट पसलमा चाहिने सामान ल्याएर थप्ने गर्दथ्यो कर्णबहादुरले। बिस्तारै ग्राहकहरूको सङ्ख्या बढ्न सुरु भयो अनि त झन् दाजु बहिनी दुवै लगनशील र सहनशील भएर बडो भक्तिका साथ डर भय अनि परमेश्वरसँग प्रसङ्गति गर्दै थालेको व्यवसायलाई निरन्तरता दिँदै गए। धैर्य र बल परमेश्वरबाट उत्पन्न हुन्छ भन्ने कुरा मनमा राखेर रा, समयको दौरानसँगै कमाईको दशांश छुट्याउँदै परमेश्वरको बनाइदिएको बारभित्र रहेर कतै चुकिन्छ कि कहीँ गिरिन्छ कि भन्ने कुराबाट बडो होसियारीका साथ काम गर्ने गर्दथे दुवै दाजुबहिनीले। यसै सिलसिलामा अब त पैदल हिँडेर ठुलो बजारबाट कर्णबहादुरका झोलामा बोकेर ल्याएको सामानले पुग्न छाडेपछि साइकलमा मन पुग्यो। तर ऊ त्यो औकातको भइसकेको थिएन। कहाँ त्यति मात्र हो र चलाउन र खेल्नसम्म पनि कर्णबहादुरले जान्दैनथ्यो। तर पनि परमेश्वरलाई प्रार्थना गर्यो र मन गरेर चुटाएको रुपियाँले साइकल किन्यो। बजार लगेर सामान लगाई जबरजस्ती खेल्दै घरसम्म ल्याएको त्यो पहिलोचोटि थियो। तर त्यस दिन उसले नयाँ साइकल धेरैचोटि पछार्दै र पछारिँदै खेलेरै भए पनि झोलामा भन्दा त बढी नै ल्याएको थियो। हरेक दिन सिक्नलाई कुदाउने प्रयास गर्दा गर्दै हप्ता दिनभित्रमा त पूर्ण सफलता प्राप्त गरेरै छाड्यो साइकल हात्न सक्ने भयो कर्णबहादुर। यहाँ कर्णबहादुरले सपनाको महल बनाउन खोजेको हो कि भन्नेहरूलाई पसलको सफलताको पछि धेरैचोटि जुनको उज्यालोमा आँखा उघारेर सुखको बाटोको निम्ति बिस्कुन भिजाएका थिए। आज त्यही बिस्कुनबाट केही समेटेर यो पसलमा लगानी गरेको हुन् जसमा परमेश्वरको पनि आशिष छ। गाउँका मानिसलाई कर्णबहादुरको पसलको नाम इमान्युएल भन्ने शब्दले पनि धेरै कौतूहलता जागिरहेको थियो उनीहरूका मन मस्तिष्कमा। यो नयाँ प्रकारको पसलको नाम इमान्युएल भन्ने शब्दको वास्तविक अर्थ के हुन सक्ला त भनेर गाउँका एकजना पुरोहितलाई अझ धेरै जान्ने उत्सुकता जाग्यो र ती गाउँका पुरोहितले सोधेका पनि हुन्छन् र कर्णबहादुरले तिनी पुरोहितलाई इमान्युएलको अर्थ परमेश्वर हामीहरूसँग हो भनेर बताइदिएको पनि हुन्छ। यो शब्द पवित्र धर्मशास्त्र बाइबलबाट निकालिएको हो भन्दै जाने क्रममा पुरोहितलाई
बाइबलभित्रका केही महत्त्वपूर्ण विचारहरू राख्ने अवसर पाएको थियो। त्यस घडी कर्णबहादुरले एकजना सामान्य गाउँलेले पनि सोधे यही प्रश्न, इम्मान्युएलको अर्थ चाहिँ के हो नि साहुजी? यो साहुजी भन्ने शब्दले आफूलाई गरेको सम्बोधनले हिजोको दिनलाई ठ्याक्क सम्झिन्छ कर्णबहादुरले। त्यो पीडादायी अवस्था, अर्धनग्न अर्धनिद्रा बहिनीलाई केही दिन नसकेको अवस्था, त्यस घडी उसले के सोच्यो उसैलाई थाहा थियो। अचानक रुन सुरु गरेको थियो, धेरै सुख छुकाएर आँखाबाट आँसु झार्दै परमेश्वरलाई मनमनै धन्यवाद दियो। अनि त्यस व्यक्तिलाई संसारका मानिसहरूले आफ्ना आफन्तहरूले कुनै पनि बेला धोका दिन सक्छ, विश्वासघात गर्न सक्छ, तर प्रभु येशु ख्रिस्टले तपाईँ हामी कसैलाई धोका दिनुहुन्न, विश्वासघात गर्नुहुन्न, किनकि उहाँ महान हुनुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, उहाँ नै इम्मान्युएल परमेश्वर हामीहरूसँग हुनुहुन्छ भनेर संक्षेपमा बताइदिएको थियो। र साथै उसले यसो पनि भनेको थियो, त्यसैले प्रिय मित्र अब समय धेरै छैन, इम्मान्युएल भनेको बडो गहिरो अर्थ छ, परमेश्वर हामीहरूसँग भनिएको हो, तर अझ धेरै बुझ्नका लागि समय पनि निकै चाहिन्छ भनेर अरू पनि बाइबलभित्रका दुई चारवटा कुरा बताइदिएको थियो। त्यस व्यक्तिलाई त्यस व्यक्तिका मनमा अरू जान्ने जिज्ञासा पढ्यो र सोध्यो, साहुजी तपाईँ त्यो अवस्थाबाट यो अवस्थासम्म कसरी आउन सक्नुभयो? र मित्र म घामको किरणसम्म पनि कहिल्यै नछिल्ने घामको तातो चाख्न नपाइने त्यो पाको भित्तोमा रहँदा एक दिन अचानक घायल ख्रिसको जन त्यसमा पनि जीवन मृत्युको दोसाँधमा भएको व्यक्तिसँग भेट भएपछि यति के भनेको हुन्छ, उसको वाक्य बन्द हुन्छ बोल्न सक्दैन। प्रश्नकर्ताले हात लम्काएर कर्णबहादुरको पाकुरा समाउँदै साहुजी भनेर सम्बोधन गरेपछि उसले आँखाबाट झर्दै गरेको आँसुलाई हत्केलाले पुस्दै भने, जो परमेश्वरको अनुग्रहबाट मैले कृपा पाएको हुँ। विगतको दिनलाई सम्झेर फेरि एकछिन गम्भीर भन्छ कर्णबहादुर। उसले यो पनि कुरो बुझेको थियो कि श्रद्धापूर्वक गरिएको प्रार्थनाहरूको उत्तर अवश्य मिल्नेछ। त्यसै भएर ऊ खुल्ला हृदयले त्यस व्यक्तिलाई भन्दछ, हेर मित्र मैले केही कठिन परिस्थितिहरूको सामना गरेको थिएँ र गर्दै आएको पनि छु, तर जबदेखि मैले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनी स्वीकार गरेँ तबदेखि नै ती परिस्थितिहरूलाई मैले परमेश्वरको हातमा सुम्पिदिएँ। उहाँलाई नै सबै कुरा प्रार्थनामा निवेदन गरेको थिएँ। परमेश्वरले मलाई छुनु भएछ अनि पछि आनन्दको अनुभूति गरे र आज यस परिस्थितिसम्म आइपुग्न उहाँले नै मलाई सहायता गर्नु भएको छ भनेर पूर्व वृत्तान्त बताइदियो कर्णबहादुरले। त्यसपछि त्यो मानिस छक्क पर्यो र परमेश्वरलाई धन्यवादको शब्द बोल्यो। त्यस बेला त्यस व्यक्तिले भने, डाँडा गाउँका र नजिकका गाउँलेहरू दिनभरिको बाटो हिँडेर बजार जानुको सट्टा दही चाहिने आधार भोग सामान इम्मान्युएल पसलमा पाउन थालेपछि त्यहीबाट किनेर लानेको सङ्ख्या बढ्न थालेपछि कर्णबहादुर अझ व्यस्ततामा रहन थाल्छ। त्यसपछि पसललाई बृहत रूप दिएर गाउँकै एक असल व्यक्तिको तास पनि सहयोगीको रूपमा राख्छ र आफूलाई अलिक हल्का महसुस पनि गराएको हुन्छ। कर्णबहादुर पसलप्रति जतिको लगनशील रहिरहन्थ्यो नि, त्यत्तिकै मानिसहरूको इम्मान्युएल शब्दको अर्थ जान्न खोज्ने जिज्ञासुहरूलाई अर्थका साथसाथै बाइबलभित्रका अरू कुराहरू बताउँदै जान्थ्यो कहिलेकाहीँ बाइबलभित्रका पदहरू पनि पल्टाएर देखाउँदै भन्ने गर्दथ्यो। पहिलो युवन्ना 5:11 मैले थाहा गरेको यही छ कि
गवाही चीज यही हो कि परमेश्वर ने हमें लाई अनंत जीवन दिन भयो र यो जीवन महाका पुत्र येशु कृष्ण छ। त्यसैले मैले बुझेको चाहिँ मैले परमेश्वरसँग अनन्त जीवन पाएको छु। अनि साथै पहिलो कोरिन्थी 1:30 बताए अनुसार परमेश्वरले ख्रीष्ट येशुमा पाएको भएकाले मलाई ख्रीष्ट येशुको एक अंश बनाउनु भएको छ र मैले परमेश्वरबाट सिद्ध धार्मिकता अनि बुद्धि ज्ञान पाएको छु। त्यसरी नै एपिसी 1:7 पनि एक प्रकारको ऊर्जा र आशिष प्रदान गरेको म थाहा गर्दछु। मेरा सम्पूर्ण पाप परमेश्वरबाट क्षमा भएका छन् र उद्धार पाएको छु। यस प्रकार भन्नुपर्दा एपिसी 1:3 मसित हरेक प्रकारले परमेश्वरबाट आत्मिक आशिषले ख्रीष्टमा रहेको आशीर्वाद मलाई दिनुभएको छ। त्यसैले यी सहत्व गर्ने परमेश्वरबाट क्षमता पाउँदछु। यस प्रकारका शक्ति र आशिष प्राप्त गर्नलाई ख्रीष्टद्वारा राखिएका र बोलिएका वचनहरू बाइबलभित्रका पदहरूमा पाइन्छ भन्दै व्याख्या गर्दै आफूले बुझे सम्मको अरूलाई सम्झाउने बुझाउने काम पनि गर्दथ्यो कर्णबहादुर। यसै सिलसिलामा यत्रो ठुलो परिवर्तन कसरी आउन सक्यो होला भन्दै कर्णबहादुरलाई सोध्नेहरूमा कसै कसैले साँचो प्रेम दर्शाएर सोध्ने गर्दथे, कसैले ढाले त कसैले अत्यन्तै गरिब कर्णबहादुरमा यस प्रकारको आश्चर्यता कार्य र साहस देखिएकाले बाल्यावस्थादेखि उसलाई चिन्ने मानिसहरूको र साथै ग्राहकहरूका मनमा उठेका विविध प्रश्नहरू कर्णबहादुरलाई लगातार आउन थाल्छ। यी सब हुनुको कारण जिज्ञासुहरूलाई र प्रश्नकर्ताहरूलाई उत्तर दिँदा र बाइबलभित्रबाट प्रमाणहरू प्रतिज्ञहरू अनि सुसमाचारका सन्देश सुनाउँदा सुनाउँदै कतिचोटि पसलमा पस्ने फुर्सद मिल्दैन थियो उसलाई। त्यसै भएर पनि फेरि अर्को एकजना सहयोगी थपेर आफू भने सानो सानो झुन्डामा बसेर ऊ बाइबल खोलेर त्यसो पनि गर्न थाल्दछ। अब म तपाईँहरूलाई केही बाइबलबाट भन्छु। पहिलो तिमोथी 1:15 भने चाहिँ मलाई परमेश्वरले सामर्थ्य दिनुभएको छ, त्यसै गरी मसँग ख्रीष्ट येशूमा भएको विश्वास र प्रेम छ। पापीहरूमा सबैभन्दा म मुख्य थिएँ र दुखी पनि थिएँ, त्यसैले ममाथि कृपा देखाइयो ताकि म जो पापीहरूमध्ये मुख्य भए तापनि म पूरा भरोसा र विश्वास गर्छु कि येशु ख्रीष्टले मलाई अनुग्रहमा राख्नु भएकै कारण जीवनमा यति गर्न सकिरहेको छु। तर परमेश्वरलाई धन्यवाद होस् र म सम्झन चाहन्छु कि जुन व्यक्तिको माध्यमद्वारा मैले आज उद्धार र मुक्ति पाएको छु अनि मेरा पापहरू क्षमा भएका छन् र यो अवसर पाएको छु। र साथै दोस्रो कोरिन्थी 2:14-16 भने जस्तै परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई सधैँ ख्रीष्टद्वारा विजयतर्फ डोर्याउनुहुन्छ। भनिएको छ उद्धार पाइरहेकाहरू र नष्ट भइराखेकाहरूका माझमा परमेश्वर सामु हामी ख्रीष्टलाई पाएकाहरू ख्रीष्टका सुगन्ध हौ, नष्ट हुनेहरूका लागि जीवनको बाटो बताउँछौँ र उद्धार पाउनेहरूका लागि जीवनको सुगन्ध हो जसको परिणाम जीवन हो है भनेर बाइबलले भनेको कुरा हामी व्याख्या गर्दै बताउँछौँ। यसकारण यस प्रकारले पसलको काम र सुसमाचार प्रचारको काम एकसाथ गर्दै कर्णबहादुरले समयसँग जीवनशैली एक प्रकारले समय तालिकाकै रूपमा चलाइरहेको हुन्छ। जीवनमा भोग्दै आएका क्षण र आफू अनि हुर्कदै गएकी बहिनी साथै पसलको चापाचाप यी आदि सँगसँगै समयले बाटो काटिरहेको अवस्था र समयले धकेलेर भनौँ या घचेटेर कर्णबहादुरलाई झल्यास जीवन सङ्गिनी घरभित्रै मनमा पस्छ। त्यसपछि उसलाई निद्रा लाग्न छाड्छ। तुरन्तै बाबाले भनेको कुरा सम्झन्छ कि
बड़े की बहनीलाई सुहाउँदो जोडी भेटाइदिएर मात्र आफूले विवाह गर्ने भने, किनकि उसका बाबाले प्राणजन आँटेको बेलामा भनेका थिए, जो तेरी बहिनीलाई उमेर पुगेपछि असल केटा खोजेर विवाह गरिदिनु है ल बाबु, अनि त पनि। यो वाक्यले बाबुआमाको स्नेह माया अनि ममता उसका मनमा एकसाथ आउँदछ, किनकि बहिनीप्रति बाबु आमाले दिनुपर्ने जिम्मेवारी उमाथि थियो। त्यसै भएर पनि उसलाई एकपटक टाक्को छोडेर रुन मन लागेर आउँछ। तापनि उमेरले अप्ठ्यारो बनाउँछ, तर पनि आँसु लुकाउन सक्दैन। ऊ बररर आँसु झार्दै आफू सुत्ने कोठाभित्र स्वाट्टै पस्छ र धेरै बेर हराउँछ। सायद रोइरै बिताएको हुनुपर्छ। क्या कोठाबाट बाहिर निस्कँदा आँखा धेरै राता र शून्यका पनि देखिएका थिए। विवाहको सिलसिलाको क्रममा साँच्चै असल केटोसँग बहिनीको नै पहिला पवित्र विवाह गराइदिएर आफूले पनि सुहाउँदो जोडी पवित्र विवाहद्वारा नै जीवन सङ्गिनीको रूपमा घर भित्र्याउन रुचाएको थियो कडाबाले। समयले लखेटेपछि कस्तो धेरै पो लाग्छ र हुर्केकी बहिनीको विवाह गरेर गएकी पनि 6 महिना बितिसकेको हुन्छ। त्यसपछिको कुरा हो अतीतको सम्झना, बाबुआमाको याद, त्यो पाखो बारी अभाव र अनिखाल, मानिसको हेपाही झलमल, जुन लाग्दा पनि अँधेरी रात चाहिँ लाग्ने जिन्दगानी, भिडमा पनि एक्लो दिउँसै पनि रात झै लाग्ने त्यो समयदेखि अहिलेलाई हेर्दै गर्दा आफ्नो उमेर पनि होला, एउटी सहयोगी त भित्रनु नै पर्छ होला भन्ने मनमा आएपछि मनका भारीहरू बिसाउने चौतारी खोज्न सुरु गर्छ कर्णबहादुर। जीवनका उज्याला पक्षतर्फ लम्कदै गर्दा उसलाई सुहाउने एक कन्यासँग मायामा, भावनामा, पीरतिमा जोडी भनाइ हृदयमा राखी सँगै बस्नु सुरु गर्छन् एक प्रेमी र जोडी। अध्ययारोले साम्राज्य जमाएको ठाउँबाट अलिकति पाइतो सारेकोले आज यो प्रकाशमा सजिलोसँग हिँड्ने अवसरसँगै असल सहयोगी भित्र्याउनु पनि सबै कुरो बनिँदै जानुमा परमेश्वरलाई धन्यवाद दिन्छ उसले। र दुवैले सल्लाह गरी एउटा जमिन किन्छन्, जसमा बस्दै गरेको घरभन्दा फरक तरिकाको भूतला समेत भएको एउटा घर पनि हुन्छ। त्यसमा प्रशस्त सामानहरू राखेर आफूले गर्दै ल्याएको व्यवसायलाई मजबुत बनाउँदै परमेश्वरको उपस्थितिको विश्वासमा र अनुग्रहद्वारा पति पत्नी मिलेर त्यस घडी यो आएको उज्यालोले कदाचित पनि राजसँग सम्झौता नगरोस् भनेर दुवैले प्रार्थना सहित घर व्यवहार र व्यवसायलाई चलाउँदै अघि बढाउँछन्। कर्णबहादुरमा भएको सहनशीलता, बुद्धिमत्ता, आफ्नो काम र सुसमाचारको क्षेत्रमा चलेको जाँगर अनि उसकी श्रीमती सँगको रहनसहन, चालचलन, प्रेमी र बोलीचाली आदि देखेर कतिपयले दाहा, कतिपयले निन्दा र आरिस गरेका पनि हुन्। हुन पनि ठुलो बजारमा पाइने प्रायः सामानहरू इमान्युल पसलमा नै प्रशस्तै पाइन थालेपछि कसैको केही लाग्न छाडेको थियो, किनकि कर्णबहादुरको व्यवहारको कारण र व्यवसायको सफलताले गर्दा सबैलाई जितेको थियो। बिस्तारै बिस्तारै इमान्युल पसलको आरमा भनौँ या छेउछाउतिर अरू मानिसहरूका साना साना पसल थापिन सुरु भए। बिस्तारै बिस्तारै पसलहरू बढ्दै गए बढ्दै गए, बिक्री वितरण पनि बढ्दै गयो। हेर्दा हेर्दै त्यस ठाउँमा गाउँका मानिसहरूले भुइँमा नै दोकान लगाई साग सब्जी तरुल आदि साना साना
कुरा बेच्न सुरु गर्दै जाँदा हप्तामा एक दिन दिनभरिको विभिन्न प्रकारका पसलहरूले हाट बजारको रूप लियो त्यस गाउँमा। यदा कदा मनभित्र नआट्ने सपनाहरू यी पसलहरूमा गएर छरिन्छन्। सपना हो या विपना हो छुट्याउन गाह्रो लाग्दै गर्दा परमेश्वरलाई सम्झन्छ र धन्यवाद दिन्छ कर्णबहादुर र मनमा नै भनिरहेको हुन्छ, येशु ख्रीष्ट सम्पूर्ण कालको असाधारण व्यक्तित्व हुनुहुन्छ जसले मलाई छुनुभयो र यति ठुलो काम गर्ने गराउने सेवक बनाउनु भएको छ, आफ्नो सेवक बनाउनु भएको छ। उहाँ संसारको ज्योति हुनुभयो, हुनुहुन्छ अनि रहिरहनु हुनेछ। साँच्चै उहाँलाई पछ्याउने कोही पनि अँध्यारोमा पेन्डुल गर्नु पर्ने छैन। अनि यही कुरो अरू मानिसहरूलाई पनि बाइबलभित्रबाट सुसमाचार प्रचार गर्ने माध्यमबाट भनिरहेको पनि हुन्छ। यसै क्रममा मानिसहरूले बिस्तारै प्रभु येशु ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा स्वीकार गर्न सुरु गरेका हुन्छन्। अनि पछि प्रभुका जनहरू अझै धेरै येशु ख्रीष्टको र बाइबलको बारेमा जान्ने उत्सुकता दर्शाउँदै दिनानुदिन पसलमै भेला हुन थालेपछि त्यो पहाडीको गाउँबाट चुटाइ र कुटाइद्वारा भगाइएको प्रमुख दास जसले कर्णबहादुरलाई ख्रीष्टको ज्ञान र आशिषको शिक्षा सिकाएको थियो, अब उसलाई कहिलेकाहीँ मात्र गाउँमा आउन होइन, बरु यस फिक्री सधैँ गाउँमै बसी गाउँका मानिसहरूसँग प्रभुको सेवा गर्न सौहार्दतापूर्ण विचारका साथ आग्रह गरी गाउँमै बोलाउँछ कर्णबहादुरले। त्यसपछि गाउँले पनि मिलेर एउटा लामो घर तयार गर्छन् र एउटा पाटो प्रभुको दासलाई राखिने बन्दोबस्त गरिएको हुन्छ भने त्यसै घरको एक पाटो सेवा सङ्गतिको निम्ति प्रार्थना सहित मण्डली खडा गरी आजदेखि यस मण्डलीको नाम इमान्युएल भयो है त भन्दै नामकरण गरी बाहिर सबैले देखिने गरी एउटा बोर्डमा लेखिएको हुन्छ इमान्युएल मण्डली, अनि एउटा सूचनामा लेखिएको हुन्छ बाइबल सम्बन्धी र येशु ख्रीष्टबारे केही जान्न सिक्न वा बुझ्न मन हुनेले यस इमान्युएल मण्डलीमा प्रत्येक हप्ता यस ठाउँमा आई विशेष प्रकारले बुझ्न सक्नुहुनेछ। त्यसपछि मानिसको आवाज चावाज बढ्दै गएको पनि थियो। जीवन के हो, मृत्यु के हो, थाहै नहुने यो जीवन भोगाइमा मानिस किसिम तरिकाले बाँचिरहेको अवस्थामा त्यहाँका मानिसहरूले भोग्दै ल्याएका पीडालाई साट्न पनि नसकिरहेको बेला अनमोल रगत ख्रीष्टको रगतले मलाई प्रेम गर्नुभयो र आज यसरी यस ठाउँमा मानिसहरूसँग प्रेम साट्न पाएको छु, प्रभु म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि यतिखेर म भन्न चाहन्छु कि गाउँका मानिसहरूले पनि तपाईँको प्रेम पाउन सकुन् भन्दै कर्णबहादुर एकै प्रभुसँग विनती गर्दथ्यो। एकातिर भने अर्कातिर गाउँमा कोही मान्छे घरबाट निक्लेर कतै जान लाग्दा छिमेकीले सोध्छ कता हिँड्नु भएको, बजार हिँडेका हुन् भने अथवा मण्डली भवनतर्फ जाँदैछन् भने प्राय जसले पनि उत्तरमा भन्ने गर्छन् इमान्युएल बजारसम्म अथवा इमान्युएल हाट अथवा इमान्युएल पसल वा इमान्युएल चर्च भन्दा भन्दै त्यस बस्तीको नाउँ नै इमान्युएल गाउँ इमान्युएल बस्ती भन्न थालिसकेकाले त्यस बस्तीको नाउँ इमान्युएल गाउँ नै बन्न पुग्दछ। भनौँ त भने त्यो गाउँमा शिक्षा नै थिएन, यहाँसम्म कि प्राथमिक शिशु कक्षा र प्रौढ कक्षाको आवश्यकता भएकाले कर्णबहादुरले नै त्यस आवश्यकतालाई पनि पुरा गर्दै गयो। साथै साथ
उकाली ओराली हिड्दै गर्दा ठाउँ ठाउँमा बिसाउने चौताराको पनि सुविधा गरिदिएको थियो। बोल्न नसक्ने, मनका कुरा मनपने राख्ने, एक अर्कालाई साट्न नसक्नेहरू पनि एक अर्कालाई मनका भावलाई साटासाट गर्दै एक अर्कालाई सहायता गर्दै गाउँलाई हरा भरा पारी विकासोन्मुख पारेको थियो। यहाँसम्म कि यी छोरा छोरी नै अलच्छिन रहेछन्, दुःख त पाएकै छन्, तर पनि ठिक पर्यो भन्नेहरूको पनि ईश्वर झैँ ठानिएर एक सहाराको पात्र बनेको थियो कर्णबहादुर त्यस इमान्यो गाउँ बस्तीमा। र यस प्रकारको विकासलाई पनि देखेर सरकारको तर्फबाट पनि गाडीहरू ओहोर दोहोर गर्न सक्ने बाटोको निर्माण गरिएको थियो त्यस गाउँमा। कर्णबहादुरको दुःखको जीवनमा परमेश्वरको उपस्थितिले आफूसहित पुरै बस्तीलाई नै ज्योतिमय भनौँ या उज्यालोतर्फ आउन मद्दत पुग्यो त्यस इमान्यो गाउँ बस्तीलाई। धन्यवाद। आजको यो बसाइमा कार्यक्रमको समय अवधि निर्धारित गरिएको थिएन, किनकि कथाको समयलाई यतिमै सकिन्छ भन्ने यकिन नभएकाले आज थोरै लामो भए तापनि आउँदा दिनको बसाइमा अवश्य पनि म अर्को विषयलाई लिएर आउँदै गर्दा समयलाई ख्याल राख्दै तपाईँहरूमा उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई भने यतिन्जेल कार्यक्रम सुनिदिनु भएकाको निम्ति धेरै धेरै धन्यवादका साथ आभार प्रकट गर्दै आशा राखेको छु कि यहाँलाई यो कार्यक्रमबाट प्रस्तुत आजको कथा कस्तो लाग्यो। कृपया आफ्नो सल्लाह सुझाव टिप्पणी जे भए तापनि अवश्य लेखिदिएर लाइक कमेन्ट गरिदिनु हुनेछ भन्ने आशाका साथ आफ्ना मित्रहरूलाई सेयर गरी सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्नेमा म पूर्ण विश्वासमा छु। लौ त अहिलेलाई म प्रस्तुता कृष्ण भण्डारी काइलो बिदा लिन चाहन्छु। तपाईँको जीवन आशिषमय बनोस्। धन्यवाद। जय मसीह तथा नमस्कार।